अक्सिजन उत्पादन उद्योगलाई विद्युत समस्या सार्वजनिक भयो अमेरिका डिबीको चिट्टा नतिजा। स्वास्थ्यकर्मी नै पिपी र मास्क धोएर लगाउन बाध्य। एसी र कक्षा 12 को परीक्षाको तयारी अन्तिम चरणमा। कार्यस्थलमै आइसोलेसन वार्ड बनाएर सुरुङको काम। खनाल नेपाल पक्षका सबै सांसदले राजीनामा दिने। अन्ततः 3 करोड नेपालीले प्रतीक्षा गरेको रवि लामिछानेको कार्यक्रम आज राति 8 बजेबाट कामका कुरा कार्यक्रम मार्फत क्विजको परीक्षण हुँदै। यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा। अक्सिजनका लागि स्वास्थ्य मन्त्रालयको सिफारिस अनिवार्य। उपाधि होडमा रहेका बार्सिलोना र एटलेटिको बराबरी रोकियो। फाइदा रियल म्याड्रिडलाई। काबुलको स्कुट बाहिर विस्फोट 30 जनाको मृत्यु। अन्ततः डब्ल्युएचओले स्वीकार्यो कोरोना भाइरस हावाबाट पनि फैलिन्छ। संवैधानिक परिषदले गर्यो लोकसेवा लगायत संवैधानिक आयोगमा नियुक्त सिफारिस। बजार नपाएको भन्दै किसानले उखेलेर फाले काउली। उपत्यकामा आइसियु अभाव भएपछि पोखरा र झापामा लगिए बिरामी। राजेन्द्र खड्कीको खुलासा। छवि र शिल्पालाई म मिलाउँछु कुरा भइरहेको छ। कृत्रिम अभाव सृजना गरी खानेतेलको मूल्य 80% सम्म बढाइयो। प्रहरी आफै बसमा काठमाडौँ बाहिर जाने यात्रु भन्दा यस्तोसम्म पाइयो कि लाग्ने भाडा भन्दा 5-6 गुणासम्म बढी। यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री ओलीलाई विश्वासको मतमा हराएर बहुमतको सरकार दाबी गर्ने काङ्ग्रेस माओवादी र जसपाको तयारी। 1.5 वर्षदेखि हराएका 30 वर्षीय युवा बेसनको खोजी गरिदिन परिवारको आग्रह। आइतबार सुनको मूल्य कति त? यसबारे सम्पूर्ण जानकारी। निषेधाज्ञामै महोत्तरीमा कोरोना संक्रमण तीव्र। गुल्बीमा 7 वर्षीय बालकले कोरोना जिते। भारत कोरोना भाइरस संक्रमितमा देखिन थाल्यो अति घातक ब्ल्याक फक्स। यसबारे सम्पूर्ण जानकारी। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म उपस्थित भइसकेको छु। पुरा समाचार हेर्नुहोला र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, दाङका अस्पतालमा अक्सिजनको अभाव भइरहेको बेला सञ्चालन भइरहेको अक्सिजन उद्योगले विद्युत समस्याका कारण क्षमता अनुरूप अक्सिजन उत्पादन गर्न सकेको छैन। गोराई उपमहानगरपालिका 3 झिङ्गनीमा रहेको दाङ अक्सिजन प्रणालीले विद्युत अनियमितताकै कारण अक्सिजन उत्पादन गर्दै आएको छ। आएको प्रतिदिन 200 सिलिन्डर अक्सिजन उत्पादन गर्ने क्षमता भए पनि विद्युत अनियमितताका कारण हाल दैनिक 150 सिलिन्डर मात्रै उत्पादन गर्दै आएको उद्योगका म्यानेजर भरत पौडेलले बताए। विद्युत नै अनियमित छ। विद्युतकै समस्याका कारण क्षमताभन्दा कम मात्रै अक्सिजन उत्पादन गर्न बाध्य छौँ। उनले उद्योगलाई नियमित विद्युत भए मात्रै पूर्ण क्षमतामा सञ्चालन गर्न सकिने अवस्था छ। दिन प्रतिदिन जिल्लाका कोरोना संक्रमितका जटिल बिरामी बढ्दै जाँदा यहाँ सञ्चालित कोरोना अस्पतालमा अक्सिजन अभाव हुँदै आएको छ। त्यसैगरी निषेधाज्ञाको बहानामा उद्योगी र थोक व्यापारीले खाद्य सामग्रीको कृत्रिम अभाव सृजना गरेका छन्। उपभोक्ताबाट आफू खुसी मूल्य लिन कृत्रिम अभाव खडा गरिएको हो। उद्योगी र थोक व्यापारीले खानेतेलमा 70 देखि 80% सम्म मूल्य बढाएर बेच्दा उपभोक्ता महँगीको मारमा परेका छन्। अनुगमन गर्ने जिम्मा पाएको स्थानीय तह र जिल्ला प्रशासन कार्यालय मौन बसेको उपभोक्ताको गुनासो छ। यो समाचार आजको नागरिक दैनिकमा छापिएको छ। त्यसैगरी राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 एसी र कक्षा 12 को परीक्षाको तयारी अन्तिम चरणमा पुर्याएको छ। 13 जेठदेखि एसी र 26 जेठदेखि कक्षा 12 को परीक्षा तय भएको छ। एसीको प्रश्नपत्र छापिएर कतिपय प्रदेशको प्याकिङ समेत भइसकेको छ। एसीका लागि सबै जिल्लाबाट 2015 परीक्षा केन्द्र सिफारिस भएका छन्। तर महामारीमा परीक्षामा के हुने भन्ने अझै अन्यल छ। महामारीका कारण अहिले शैक्षिक संस्था बन्द मात्र छैनन्, अधिकांश जिल्लामा निषेधाज्ञा समेत छ। महामारीका कारण परीक्षा के हुने हो भन्ने निर्णय नहुँदा विद्यार्थीदेखि अभिभावकसम्म अन्यलमा छन्। परीक्षाको तयारी गरिरहेका विद्यार्थी सरकारको निर्णयको प्रतीक्षामा रहेका छन्। दर्शकवृन्द, त्यसैगरी अमेरिकी डिबी चिट्टाको नतिजा सार्वजनिक भएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार गए राति डिबी 2022 को नतिजा सार्वजनिक भएको हो। छनौट सफल हुन आवेदकहरूलाई त्यसपछिको प्रक्रियाको बारेमा जानकारी सोही वेबसाइटमा नै उपलब्ध रहेको दूतावासले उल्लेख गरेको छ। डिबी विजेता भनेर कुनै इमेल नआउने तथा भिजा अन्तर्वार्ताका लागि अग्रिम शुल्क पनि नमागिने अमेरिकी दूतावासद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। डिबी परे नपरेको नतिजा हेर्न अनलाइन आवेदन दिँदा उपलब्ध गराइएको कन्फर्मेसन नम्बरको प्रयोग अनिवार्य हुनेछ। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। चर्चित सञ्चारकर्मी रवि लामिछानेले कोभिड बिरामीहरूलाई निःशुल्क उपचार गर्ने घोषणा गरेका छन्। आजबाट सेवा सुरु हुने गरी काठमाडौँको बालाजुमा अवस्थित जनमैत्री अस्पतालसँग सहकार्य गरेको फेसबुक स्ट्याटस मार्फत जानकारी दिएका छन्। यसबाट कसैले पारिश्रमिक नलिने, बरु 3 महिनाको लागि बरु आफ्नो व्यक्तिगत गाडी र ग्यालेक्सी फोकेको 12 जना अट्ने भ्यान समेत अस्पतालमा रहने जानकारी गराएका छन्। उनी लेख्छन्, उपचार खर्च तिर्न नसक्ने
कोभिडका बिरामीको सम्पूर्ण खर्चको जिम्मेवारी अब हाम्रो हुनेछ र जनमैत्री अस्पतालले सरकारले तोके भन्दा पनि सस्तोमा उपचार गर्दैछ। सक्नेले तिर्नुहोला, नसक्नेले त्यो पनि पर्दैन। हामी छौँ। कामका कुरा मार्फत प्रति व्यक्ति 19 रुपियाँबाट हामी खर्चको जोहो गर्दैछौँ। चन्दा होइन, मसँग 25 मिनट जति मोबाइलमा क्विज खेले पुग्छ। को बन्छ करोडपति जस्तै ठ्याक्कै। अस्पतालले आजबाट सेवा सुरु गर्दैछ। आज राति 8 बजे म कामका कुरा कार्यक्रम मार्फत क्विजको परीक्षण सुरु गर्दैछु। त्यसका लागि डोको एप्लिकेसन डाउनलोड गरी रजिस्टर गर्नुपर्नेछ। म लगायत कसैले पनि यसबाट पारिश्रमिक लिने छैनन्। बरु 3 महिनाको लागि मेरो व्यक्तिगत गाडी र ग्यालेक्सी फोकीको 12 जना अट्ने भेन अस्पतालमै रहनेछ। सबै तयारी लगभग सकियो। अक्सिजन सङ्कलनमा मद्दत चाहिएको छ। रिक्स लिएरै भए पनि नयाँ काम प्रयोग गर्दैछौँ। दर्शकबिन, रवि लामिछानेको यो महान कामको उच्च सम्मान गर्दै यो भिडियोलाई लाइक गर्न र कमेन्टमा आई एम विथ रवि लामिछाने भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी निषेधाज्ञाका बेला आवश्यक स्वास्थ्य मापदण्ड अपनाएर नागढुङ्गा सिस्ने खोला सुरुङ निर्माणको काम जारी राखिएको छ। अहिले निर्माण स्थलमा 650 जना कामदार रहेका छन्। नागढुङ्गा सिस्ने खोला सुरुङ आयोजना अन्तर्गत काठमाडौँतिर आइसोलेसन सहितको निर्माण स्थल देखिरहेको छ। 12 र 12 घण्टाको 2 शिफ्ट गरेर सुरुङ खन्ने काम अगाडि बढाइएको नागढुङ्गा सिस्ने खोला सुरुङ आयोजनाका निर्देशक नरेशमान स्वाक्यले जानकारी दिनुभयो। क्याम्पमा दैनिक ज्वरो नाप्ने, मास्क, सेनिटाइजर प्रयोग गर्ने लगायतका सबै काम भइरहेको उनको भनाइ छ। हामीले 10 वटा आइसोलेसन कोठा बनाएका छौँ जसमा 32 जनाले राख्न मिल्छ। उनले भने 15 वटा अक्सिजन सिलिन्डरको पनि व्यवस्था गरिएको छ। यो सबै काठमाडौँतर्फ राखिएको हो। केही दिन अघि 16 जनामा कोरोना देखिएको थियो। उनले भने उनीहरूलाई साइडमा राखिएको छैन। निर्माणमा खटिने अन्य कामदारको स्वास्थ्य जाँच नियमित गरेर मात्र काम अगाडि बढाएका छौँ। अहिले कामदारमा कुनै समस्या छैन। निर्माण स्थलमा मेडिकल टिम नै राखिएको उनको दाबी छ। त्यसैगरी संवैधानिक परिषदले लोकसेवा आयोग लगायत संवैधानिक आयोगमा रिक्त रहेका पदहरूमा विभिन्न व्यक्तिको नियुक्तिका लागि सिफारिस गरेको छ। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको परिषद बैठकले संवैधानिक आयोगमा नियुक्त सिफारिस गरेको परिषद सदस्य तथा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। कुन कुन पदमा कसलाई सिफारिस गरियो भन्ने विस्तृत विवरण आउन बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको परिषद बैठक प्रमुख प्रतिपक्षी दलका नेता कांग्रेस सभापति शेरबहादुर देउबा र प्रतिनिधि सभा सभामुख अग्निप्रसाद सापकोटा सहभागी थिएनन्। त्यसैगरी अब अर्को समाचार। कपिलवस्तुमा कोरोना संक्रमितको उपचारमा सुरक्षा सतर्कता अपनाउनु पर्ने स्वास्थ्य कर्मी नै पिपी र मास्क दुई पखाली लगाउन बाध्य छन्। कपिलवस्तुमा जिल्ला अस्पताल र अस्थायी कोभिड अस्पतालमा संक्रमितको रेखदेख गर्ने क्रममा स्वास्थ्य कर्मीले पिपी र मास्क दुई पखाली पुनः प्रयोग गरिरहेका हुन्। अस्पतालको आमदानी कम भएको र कतैबाट कुनै सहयोग नमिलेकाले स्वास्थ्य कर्मीले एकपटक लगाएको पिपी र मास्क दुई पखाली पुनः प्रयोग गर्न बाध्य भएको जिल्ला अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेले गुनासो गरे। सुरक्षाका दृष्टिकोणले भने एकपटक लगाएको पिपी मास्क अर्को पटक लगाउन मिल्दैन, तर अभाव भएकाले जोखिम लिएर लगाउनु पर्ने बन्जाडेको भनाइ छ। त्यति मात्र होइन, जिल्लामा ग्लोभ्स, फेस सिल्ड र सेनिटाइजरको पनि अभाव भएको छ। त्यसैगरी पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको संवादले सफलता नपाएपछि एमालेको झलनाथ खनाल र माधव नेपाल समूहका सांसद राजीनामा दिने निष्कर्षमा पुगेका छन्। यो समूहका स्थायी कमिटी सदस्यहरूको शनिबार बसेको बैठकले सामूहिक राजीनामाको निष्कर्ष निकालेको हो। पार्टीलाई जीवन्त र एकताबद्ध राख्न गरिएको अन्तिम प्रयासमा ओली पक्ष उदासीन भएपछि राजीनामा दिनुको विकल्प नभेटिएको नेता माधव कुमार नेपालले बताए। नेता नेपालका अनुसार शनिबारको बैठकमा नेताहरूले ओली कुनै पनि हालतमा नसचिने र उनको जालोमा पर्न नहुने बताएका थिए, तर त्यसमा सबै सहमत छन्। वार्ता र सहमतिका प्रयास भएका हुन्, तर सहमतिका लागि ओलीजी तयार देखिनु भएन, नेपालले कान्तिपुरसँग भन्यो। त्यसैले हामीले राजीनामा गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका हौँ। त्यसैगरी अब राजेन्द्र खड्कीको प्रसङ्ग। दण्ड निर्देशक राजेन्द्र खड्कीले जयकिशन बस्नेतसँग पछिल्लो समय विवादमारे मुख खोलेका छन्। हिजो राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको धमलाको हमला कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले कलाकार भएपछि सबै कुरालाई ध्यान दिनुपर्ने भन्दै सामाजिक सञ्जाल मार्फत लाइभमा आउन, मदिरा पिउन, जथाभावी बोल्न नहुने पनि बताएका छन्। फरक प्रसङ्गमा उनले आफू निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेललाई मिलाउन लागि परेको पनि सुनाएका छन्। उनले दुवैजना बीच नेगोसिएसन चलिरहेको पनि बताएका छन्। उनले आफूले दुईजनालाई मिलाएरै छाड्ने पनि विश्वास दिलाएका छन्।
दर्शकवृन्द, त्यसैगरी अर्को समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो सिफारिस बिना कुनै पनि सरकारी, सामुदायिक, निजी अस्पताललाई अक्सिजन नदिन अक्सिजन उद्योगहरूलाई परिपत्र गरेको छ। निजी अस्पतालहरूले भने अक्सिजनको सपोर्टमा उपचाररत कोरोना सङ्क्रमित बिरामीहरू जोखिममा पर्ने बताएका छन्। स्वास्थ्य तथा मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले शनिबार मात्र 10वटा अक्सिजन उद्योगलाई परिपत्र गर्दै अस्पतालहरूलाई मन्त्रालयको सिफारिसमा मात्र अक्सिजन दिन भनेको छ। मन्त्रालयको निर्देशनपछि अक्सिजन सप्लायर्सहरूले सिफारिस दिँदा आउनु भन्दै अक्सिजन रोक्न थालेको एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपालले जनाएको छ। त्यसैगरी निषेधाज्ञाका कारण बारीमा उत्पादन भएको उत्पादनले बजार नपाएको भन्दै मकवानपुर किसानले 100 किलो काउली उखेलेर फालेका छन्। काठमाडौँको बजारलाई लक्षित गरेर फलाइएको काउली नबिकेपछि उखेलेर अर्को बाली फलाइएको मकवानपुर थाहा नगरपालिकाका किसानले बताएका छन्। 2.5 रोपनी खेतमा लगाइएको काउली नबिकेपछि उखेलेर फालिएको थाहा नगरपालिका 6 बज्रबराहीकी किसान निर्मला बिडारीले अनलाइन खबरलाई बताइन्। काउली उखेलेर फालिएको र खेतमा अकबरै खुर्सानी लगाइएको बिडारीले बताइन्। 3.5 रोपनीमा काउली लगाएको थिएँ, 1 रोपनीको काउली मात्रै बेच्न सके, बाँकी उखेलेर फ्याँक्नु पर्यो। बिडारीले फोनमा गुनासो गर्दै सुनाइन्। निषेधाज्ञा सुरु हुने अघिल्लो दिनसम्म प्रति किलो 50 रुपियाँमा बिक्री गरेको काउली त्यसयता व्यापारीले किन्नै नचाहेको उनको भनाइ छ। त्यसैगरी काठमाडौँ उपत्यकामा अस्पताल आइसियु अभाव भएपछि सङ्क्रमितहरू हेलिकप्टरबाट उपत्यका बाहिर जानुपर्ने अवस्था आएको छ। शनिबार बागलुङका 43 वर्षीय पुरुष उपत्यका अस्पतालमा आइसियु नपाएपछि हेलिकप्टरबाट पोखरा स्थित चरक अस्पताल पुगेका छन्। कोरोना सङ्क्रमणका कारण शरीरमा अक्सिजनको मात्रा घटेको र आइसियु नपाएर उनले पोखरा जानु परेको हो। उपत्यकाका निजी र सरकारी दुवै अस्पतालमा व्यापक खोजी गर्दा पनि आइसियु र बढी क्षमताको अक्सिजन नपाएपछि पोखरा जानु परेको उनकी पत्नीले बताएकी छन्। त्यसैगरी अब अर्को समाचार। काठमाडौँबाट विभिन्न जिल्ला जाने क्रममा यातायात व्यवसायीले यात्रुबाट धेरै भाडा असुल्ने गरेको भन्ने सूचना महानगरीय ट्राफिक प्रहरी महाशाखामा आएपछि तत्कालै महाशाखाले एउटा टोली तयार पार्यो। सादा पोसाकमा आफै यात्रु बनेर जाने निर्णय गरी गत हप्ताबाट उपत्यकाका विभिन्न क्षेत्रमा उक्त टोली परिचालन गरिएको थियो। काठमाडौँबाट विभिन्न जिल्ला जाने यातायातको टिकट काउन्टर चालक तथा सहचालकको सूक्ष्म रूपमा अध्ययन गर्दा धेरै ठाउँबाट बढी भाडा लिएको पाइएपछि त्यस विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन थालेको छ। महाशाखाका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक जनक भट्टराईले भने, हाम्रो अनुगमनमा त्यस्तोसम्म पाइयो कि लाग्ने भाडाभन्दा 5-6 गुणासम्म बढी भाडा लिएका थिए। यसको दरिलो उदाहरण काठमाडौँ बुटोलको भाडा हेर्दा पुग्छ। सामान्य 600-700 भाडाले पुग्ने बुटोलका लागि 6000सम्म लिएको पाइएको छ। पोखराको भाडा 3500 सम्म लिएको पाइएको छ। पोखरामा हवाईजहाजमा जाँदा समेत त्यति रकम तिर्नु पर्दैन। त्यसैगरी अफगानिस्तानको राजधानी काबुलको एक विद्यालय परिसर बाहिर भएको विस्फोटमा 30 जनाको मृत्यु भएको छ। विस्फोटमा अन्य दर्जनौं घाइते भएका छन्। घाइतेहरूमध्ये अधिकांश छात्राहरू रहेको समाचार एजेन्सी रोइटर्सले जनाएको छ। उनीहरूको उपचार जारी छ। अधिकारीहरूले के उद्देश्यले र कसलाई लक्षित गरी आक्रामक गरियो भन्ने नखुलेको बताएका छन्। शनिबार काबुलको पश्चिममा अव्यवस्थित 10 वार्षिकको स्कुल बाहिर विस्फोट भएको थियो, जहाँ छात्रहरू थिए। त्यसैगरी केही दिन यता नेपाली बजारमा सुनको मूल्य बढिरहेको छ। आज सामान्य अङ्कले सुनको मूल्य बढेको हो। शुक्रबार 91,700 रुपियाँमा कारोबार भएको छापल सुनको मूल्य आज 100 रुपियाँले बढेर प्रति तोला 91,800 रुपियाँमा किनबेच भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै तेजाबी सुन आज प्रति तोला 91,300 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदीको 5 रुपियाँले घटेर प्रति तोला 1345 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी भारतमा दुर्लभ प्रकारको म्युकोमाइकोसिस अर्थात् ब्ल्याक फङ्गस नामक सङ्क्रमण देखिन थालेको छ। कोरोना भाइरसको सङ्क्रमण जितेका वा लड्दै गरेकाहरूमा यस्तो सङ्क्रमण देखिएको हो। दुर्लभ तथा अति घातक प्रकारको सङ्क्रमण म्युकोमाइकोसिसबाट सङ्क्रमित भएकाहरूले पछिल्लो समय बढी देखिन थालेको भारतको मुम्बई शहरका अस्पतालहरूले जनाएका छन्। फङ्गल सङ्क्रमणबाट आँखा तथा नाकसहित भागमा समस्या देखिने गरेको छ। कोरोना भाइरस महामारीको दोस्रो लहर भयानक रहेका बेला निको नभएको बेला यो यस्ता रोगहरूले पनि आक्रमण गर्दै आएको मुम्बईका आई सर्जन डाक्टर अक्षय नायरले जानकारी दिएका छन्। त्यसैगरी कोरोना भाइरसको महामारी घोषणा गरेको लगभग 1 वर्ष विश्व स्वास्थ्य संगठन WHOले अन्ततः स्वीकारेको छ कोरोना भाइरस हावाबाट पनि फैलिन सक्छ। WHOको कोरोनासँग सम्बन्धित जिज्ञासा तथा प्रश्नबारे पछिल्लो अपडेट सार्वजनिक गरेको छ। WHOले आफ्नो ताजा अपडेटमा मानिसहरूमा कसरी कोरोना भाइरस फैलिन्छ भन्ने प्रश्नको पनि जवाफ दिएको छ। मानिसहरू लामो समयसम्म बस्ने भिडभाडयुक्त बन्द स्थान वा खराब भेन्टिलेसन भएको स्थानमा पनि फैलिन सक्छ किनभने हाच्छुँ गर्दा निस्कने ठोस तथा तरल कण हावामा 1 मिटरभन्दा
टाढासम्म जान सक्छन्, डब्ल्युएचओले आफ्नो पछिल्लो अपडेटमा भनेको छ। त्यसैगरी अब अन्तिम समाचार। स्पेनिस ला लिगाको उपाधि होडमा रहेका शीर्ष दुई टिम एथलेटिक्सको म्याड्रिड र बार्सिलोनाको खेल बराबरीमा सकिएको छ। शनिबार बार्सिलोनाको मैदानमा भएको खेल गोलरहित बराबरीमा सकिएको हो। बराबरीसँगै शीर्ष स्थानको एथलेटिकोको अग्रता बढाउने अवसर गुमाएको छ भने बार्सिलोनाले शीर्ष स्थानमा पुग्ने अवसर खेर फालेको छ। अन्तिम 3 खेल अघि शीर्ष स्थानको एथलेटिकोको 35 खेलबाट 77 अङ्क छ। दोस्रो स्थानको बार्सिलोनाको 75 अङ्क छ। यो बराबरीले तेस्रो स्थानको रियल म्याड्रिडलाई फाइदा हुने पुगेको छ। रियलले 34 खेलबाट 74 अङ्क जोडेको छ। सेभियासँग पराजित भएमा रियलको उपाधि यात्रामा धक्का लाग्नेछ भन्ने एथलेटिक्सको बार्सिलोनालाई फाइदा पुग्नेछ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हामीले सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।